हेलो भाइ बहिनीहरू, स्वागत छ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी क्लास 6 को म्याथमा रहेको फ्र्याक्सन एन्ड डेसिमल नयाँ टपिक छ। सो यो नयाँ टपिकको बारेमा केही कुराहरू सिक्नेछौँ। सो यसमा भएको अनि एक्सर्साइज पनि हामीहरू यहाँ सल्भ गर्नेछौँ। सो हामीहरूको फ्र्याक्सन एन्ड डेसिमलमा हामीहरूले यहाँ सिक्नुपर्ने भनेको चाहिँ जस्तै कि फर्स्ट अफ अल हेर्छौँ हामी यहाँ फ्र्याक्सन। सो जस्तै मान्नुहोस् होइन, मसँग छ यहाँ एउटा यो लामो एउटा काठ छ, काठ या केही रड एउटा केही छ मसँग एउटा। यसलाई मैले दुई टुक्रा पारेँ, ठिक छ। यसलाई मैले दुई टुक्रा पारेँ र यो मेरो स्याडेड रिजन छ, यो स्याडेड रिजन। अब मलाई भन्यो यहाँ यो स्याडेड रिजनको फ्र्याक्सन कति छ। हामीहरूको यसमा यो स्याडेड रिजनको चाहिँ यो फिगरमा चाहिँ स्याडेड रिजनको फ्र्याक्सन कति छ भन्यो भने हामी कति भन्छौँ। अभियसली स्याडेड रिजन एउटा छ, सो 1/2 fraction of shaded region। यो भयो हामीहरूको fraction of shaded region, fraction of shaded part, ठिक छ। र त्यसै गरी सेम अघि जुन काठ थियो मैले त्यही काठलाई लिएँ फेरि, र अब मैले त्यसलाई के गरेँ भने चार टुक्रा पारेँ। अब चार टुक्रा 1 2 3 4 5 भएछ है। सो मैले यसलाई पारेँ चार टुक्रा, ल ठिक छ। सो यो अगाडिको दुईटा टुक्रा चाहिँ हामीहरूको मैले स्याडेड गरिदिएँ। अब भने मैले यहाँ फ्र्याक्सन अफ स्याडेड पार्ट, हामीहरूको स्याडेड पार्टको फ्र्याक्सन कति छ भनेर भने मैले 1 2 दुईटा पार्ट हामीहरूको स्याडेड छ। सो 2/, अब मेरो यहाँ टोटल कति छन् 1 2 3 4/4, 2/4। दुईटा हामीहरूको स्याडेड पार्ट र दुईटा अनस्याडेड पार्ट, र हामीहरूको यहाँ टोटल चारवटा पार्ट। चारवटा पार्ट मध्येमा दुईटा पार्ट के छ त स्याडेड छ। यो भयो हामीहरूको फ्र्याक्सन अफ स्याडेड रिजन, स्याडेड पार्ट, स्याडेड रिजन, ठिक छ। र त्यसै गरी हामीहरूको यहाँ हेरौँ, फर्स्ट फिगरमा हेरौँ, यहाँ पनि हामीहरूको जस्तै एउटा दुईटा टोटल दुईटा छ। हामीहरूको टोटल फिगर छ एउटा, र त्यो एउटालाई दुईटामा डिभाइड गर्यौँ। टोटल पार्ट कतिवटा छन्, दुईटा छन्, र दुईटामा हामीहरूको स्याडेड पार्टको मात्र हामीलाई फ्र्याक्सन निकाल्नु पर्यो भने एउटा हामीहरूको स्याडेड छ, सो 1/2। एउटा पार्ट दुईटा पार्ट मध्येमा एउटा पार्ट चाहिँ हामीहरूको के छ त स्याडेड छ भनेर हामीहरूले बुझ्न सक्छौँ। र त्यसै गरी हामीहरूको यहाँ छ नेक्स्टमा हेरौँ, जस्तै कि सब हामीहरूको यहाँ आउँछ अर्को कुरा इक्विभ्यालेन्ट फ्र्याक्सनको कुरा। सो कुनै दुईटा फ्र्याक्सन छन् र दुईटा फ्र्याक्सन हामीहरूको इक्विभ्यालेन्ट फ्र्याक्सन हुन् कि होइनन् भन्ने कुरा हामीहरूले कसरी थाहा पाउन सक्छौँ। इक्विभ्यालेन्ट फ्र्याक्सनको कुरा, जस्तै कि हामीहरूलाई कुनै पनि फ्र्याक्सन दिएको हुन सक्छ र त्यो फ्र्याक्सनको इक्विभ्यालेन्ट फ्र्याक्सन। सो हामीहरूलाई क्याल्कुलेट गर्नु छ यहाँ इक्विभ्यालेन्ट फ्र्याक्सन होइन। सो इक्विभ्यालेन्ट फ्र्याक्सनको कुरा गर्दा अब हामीहरूको यहाँ जस्तै कि मसँग छ एउटा फ्र्याक्सन 2/3, मलाई 2/3 फ्र्याक्सनको इक्विभ्यालेन्ट फ्र्याक्सन निकाल्नु छ। सो 2/3 को इक्विभ्यालेन्ट फ्र्याक्सन हामीहरूको के हुन सक्छ, कुन कुन चाहिँ हामीहरूको इक्विभ्यालेन्ट फ्र्याक्सन हुन सक्छ 2/3 को लागि। जस्तै कि मेरो 2/3 को लागि जस्तै मैले 2/3 जुन छ, मैले 2/3 लाई मैले यसरी लेख्न पाउँछु किन 2/3 into 2/2। मैले न्युमेरेटरमा पनि 2 ले डिभाइड गरेँ, 2 ले मल्टिप्लाई गरेँ, र डिनोमिनेटरमा पनि 2 ले मल्टिप्लाई गरेँ। मैले न्युमेरेटर र डिनोमिनेटर दुवै ठाउँमा 2 ले मल्टिप्लाई गरेँ भने मैले केही अचम्मको कुरा, केही नयाँ कुरा गरेँ त गरेन, किनकि मेरो न्युमेरेटर र डिनोमिनेटरमा मैले दुवै ठाउँमा एउटै नम्बरले मल्टिप्लाई गर्नु भनेको के हो त, त्यो त हामीहरूको सेम नम्बरले डिभाइड गर्नु जस्तो भइहाल्यो। सो मेरो यहाँबाट 2 र 2 क्यान्सल आउट हुन्छ, बच्ने मेरो यहाँबाट 2/3 नै हो। सो मैले यहाँ 2 र 2 ले मल्टिप्लाई गरेँ र यो भयो हामीहरूको 4/6।
4/6 भन्नु र 2/3 भन्नुमा केही फरक छैन, किनकि 2 2 जा 4 2 3 जा 6 आउने हामीहरूको 2/3 नै हो। जस्ट हामीहरूको यसको लागि एउटा इक्विभ्यालेन्ट फ्र्याक्सन भनेको हुन जाने भयो 4/6। 4/6 भनेको हामीहरूको एउटा इक्विभ्यालेन्ट भयो, 2/3 एउटा फ्र्याक्सन थियो, त्यो 2/3 फ्र्याक्सनको लागि इक्विभ्यालेन्ट फ्र्याक्सन। सो त्यसै गरी हामीहरूको नेक्स्टमा छ यहाँ जस्तै कि 2/3 को अर्को एउटा इक्विभ्यालेन्ट फ्र्याक्सन हुन सक्छ हामीहरूको 2/3 into 3 into 3, ठीक छ। सो 3 2 जा 6 upon 3 3 जा 9, 6/9। 6/9 भनेको पनि हामीहरूको इक्विभ्यालेन्ट फ्र्याक्सन हुने भयो। सो अब मैले यसलाई इक्विभ्यालेन्ट फ्र्याक्सन भनेर भनिरहेको छु, तर इक्विभ्यालेन्ट फ्र्याक्सन भनेको एक्ज्याक्टली हो के, यसलाई हामीहरूले कसरी मान्ने कि यो इक्विभ्यालेन्ट फ्र्याक्सन ल हेर्नुहोस् है, यसलाई मान्न सकिन्छ। जस्तै कि म एउटा राम्रो फ्र्याक्सन लिन्छु नि। सो जस्तै कि मसँग छ एउटा कुनै कार्ड छ ल, र मैले यसलाई कपी गरे, यहाँ पेस्ट गरे र यहाँ सारे र फेरि यहाँनिर पेस्ट गरे, यहाँनिर मलाई 3टा चाहिनेछन् हैन। 3टा अब यहाँ हेर्नुहोस् है, मेरो सेम साइजका छन्, सेम लेन्थ ब्रेथ सबै सेम छ 3टैको, तर अब मेरो यहाँ 2/3 4/6 र 6/9 मैले इक्विभ्यालेन्ट फ्र्याक्सन हुन् भनेर त भने। अब इक्विभ्यालेन्ट फ्र्याक्सन हुन् भनेपछि हामीहरूको यो फ्र्याक्सन पनि यहाँ सेम आउनुपर्छ, 3टैले सेम फ्र्याक्सन दिनुपर्छ। जस्तै कि मेरो यहाँ यसलाई चाहिँ 3वटा पार्टमा डिभाइड गरिएको छ, 3वटा पार्टमा, र 3वटा पार्ट मध्येमा हामीहरूको यो फ्र्याक्सनले के भन्न खोजेको छ भने टोटल 3वटा पार्ट छन्, 3वटा पार्टमा डिभाइड गरेको छ, र 3वटा पार्ट मध्येमा 2टा पार्ट चाहिँ के छन् अरे स्याडेड छन् भने मैले यहाँ स्याडेड गरेँ ल, स्याडेड गरेर जनाउनको लागि सजिलो हुन्छ भनेर मैले स्याडेड गरेँ। 3वटा पार्ट मध्येमा 2टा पार्ट स्याडेड छन् भने, र त्यसै गरी फेरि अब के भयो थाहा छ, 6वटा पार्टमा डिभाइड गरेको छ। सो 6वटा पार्टमा डिभाइड गरौँ अब। सो यो हुने भयो हामीहरूको 1 2 3 4 5 6, यो 6वटा पार्ट मध्येमा नि हामीहरूको 4वटा पार्ट चाहिँ स्याडेड छ अरे क्या, 4वटा पार्ट के छ अरे स्याडेड छ, 1 2 3 र 4, 4वटा पार्ट स्याडेड छ। अब हामीहरूको डिभाइड गरिएको छ 9वटा पार्टमा। सो अब 9वटा पार्टमा डिभाइड गरिएको छ यसलाई, ठिक छ, यो 3टा भयो, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8 9, ठिक छ। सो 9वटा पार्ट मध्येमा हामीहरूको 6वटा पार्ट चाहिँ के छ अरे त स्याडेड छ, 1 2 3 4 5 6। यहाँ हेर्नुहोस् है, अब मेरो यहाँ जति फ्र्याक्सन यो एउटा पुरैबाट जति फ्र्याक्सन चाहिँ मेरो 2/3 ले स्याडेड रिजनको लागि खाएको छ, त्यति नै पोर्सन मेरो 6वटा पार्टमा डिभाइड गर्दा 4वटा पोर्सनलाई मैले स्याडेड गर्दा खाएको छ, र त्यति नै पोर्सन मेरो 9वटा पार्टमा डिभाइड गर्दा 6वटा पोर्सनले खाएका छन्। भन्नुको मतलब मेरो 2/3 भन्नु, 4/6 भन्नु, 6/9 भन्नु, फ्र्याक्सनको फर्ममा भन्नु चाहिँ हामीहरूको के हो त एउटै कुरा हो, केही पनि फरक छैन, केही पनि फरक हुँदा पनि हुँदैन, हो कि हैन। सो अब हामीहरूको यसलाई चाहिँ अरू फर्म पनि हुन सक्छ नि यसलाई लेख्न सक्ने। सो जस्तै कि हामीहरूको अर्को फर्महरू के हुन सक्छ भने जस्तै 12/18 छ नि, 12/18 भनेको मेरो कति हुन्छ, 12 डिभाइडेड बाई मैले 2 गरेँ अपन 18 डिभाइडेड बाई 2 गरेँ, ठिक छ। सो यो भयो मेरो 6/9, देन 12/18 छ, 12/18 लाई मैले 12 डिभाइडेड बाई 3 अनि 18 डिभाइडेड बाई 3 गरेँ। सो यो हुने भयो मेरो 3 4 जा 12 3 6 जा 18, 6/9 4/6 हामीहरूको यसरी डिभाइड गरेर पनि गर्न सक्छौँ। मैले भन्नु खोजेको यहाँ मैले मल्टिप्लाई गरेँ हैन, तपाईहरुले यसरी डिभाइड गरेर पनि गर्न सक्नुहुन्छ, यसमा केही फरक छैन। सो एउटै कुरा हो। सो त्यसैगरी नेक्स्टमा छ हामीहरूको यहाँ
कुनै पनि दुईटा फ्र्याक्सन्सहरु इक्वल छन् कि छैनन् भनेर हामीहरुले थाहा पाउँछौ कसरी त अब थाहा पाउँछौ कसरी सो जस्तै कि यहाँ मान्नुहोस् मसँग दुईटा फ्र्याक्सन छन् हामीहरु यहाँ के चेक गर्दै छौं त अब टेस्ट अफ इक्विभ्यालेन्ट फ्र्याक्सन्स हरुलाई चाहिँ हामी यहाँ टेस्ट गरिरहेका छौं सो जस्तै कि अब इक्विभ्यालेन्ट फ्र्याक्सन्सहरुलाई टेस्ट गर्दा जस्तै कि मान्नुहोस् कि मसँग दुईटा फ्र्याक्सन्स छन् 5/6 एन्ड 15/18 15/18 र 5/6 मसँग दुईटा फ्र्याक्सन्स छन् यो दुईटा फ्र्याक्सन्स इक्विभ्यालेन्ट फ्र्याक्सन हुन् कि होइनन् भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सक्छौं कसरी थाहा छ क्रस प्रोडक्ट गरेर न्युमेरेटर र डिनोमिनेटरको क्रस प्रोडक्ट गर्दिने 5/6 15/18 छ नि क्रस प्रोडक्ट गर्दिने न्युमेरेटर र डिनोमिनेटरको क्रस प्रोडक्ट गर्दियौं भने हामीहरुले इजिली पत्ता लगाउन सक्छौं 5 * 18 = 15 * 6 सो यो हुन्छ 80 यो पनि हुन्छ 90 सरी 80 भनेछु 90 सो हामीहरुको 5/6 र 15/18 चाहिँ हामीहरुका इक्विभ्यालेन्ट फ्र्याक्सन्स हुन् भनेर हामीले थाहा पाउन सक्छौं सो त्यसैगरी हामीहरुको यहाँ नेक्स्टमा छ लाइक एन्ड अनलाइक फ्र्याक्सन्स लाइक एन्ड अनलाइक फ्र्याक्सन्स लाइक एन्ड अनलाइक फ्र्याक्सन्स अनलाइक फ्र्याक्सन्स लाइक एन्ड अनलाइक फ्र्याक्सन्स लाइक फ्र्याक्सन्स भनेका कस्ता र अनलाइक फ्र्याक्सन्स भनेका कस्ता है सो मैले यहाँ लेखे 2/7 3/7 6/7 9/7 4/7 सो हामीहरुको यहाँ अनि अर्को ग्रुप लेखे मैले ल एउटा 2/7 3/5 7/9 7/3 ठीक छ सो हामीहरुको यहाँ जुन मैले फर्स्ट ग्रुप लेखेको छु फर्स्ट ग्रुपमा डिनोमिनेटरमा सबैको 7 7 7 7 7 छ यदि डिनोमिनेटरमा हामीहरुको सेम छ भने सेम नम्बर छ भने हामीले तिनीहरुलाई भन्छौं लाइक फ्र्याक्सन्स के भन्छौं लाइक फ्र्याक्सन्स र त्यसैगरी यस्ता आए पनि जिगज्याग जस्तो पाए त्यस्तै फ्र्याक्सन्सहरुलाई भन्छौं हामी अनलाइक फ्र्याक्सन्स लाइक फ्र्याक्सन्स बाहेकहरु सबै अनलाइक फ्र्याक्सन्स र त्यसैगरी हामीहरुको एउटा लाइक फ्र्याक्सनलाई चाहिँ हामी अनलाइक फ्र्याक्सनमा पनि चेन्ज गर्न सक्छौं सरी हामीहरुको एउटा अनलाइक फ्र्याक्सनलाई हामी एउटा लाइक फ्र्याक्सनमा पनि चेन्ज गर्न सक्छौं सो हामीहरुको अनलाइक फ्र्याक्सनलाई लाइक फ्र्याक्सनमा चेन्ज गर्नको लागि चाहिँ हामीहरुलाई फेरि यहाँ के आउनु पर्छ थाहा छ एलसीएम चाहिँ हामीहरुले बुझेको हुनुपर्छ एलसीएम लोएस्ट कमन मल्टिपल एलसीएम लाई चाहिँ हामीहरुलाई आउनु पर्छ जस्तै कि हामीहरुको अनलाइक फ्र्याक्सन्स छन् दुईटा 2/3 एन्ड 3/4 ठीक छ यी दुईटा अनलाइक फ्र्याक्सन्स छन् यो दुईटा अनलाइक फ्र्याक्सन्सलाई हामीहरुले लाइक फ्र्याक्सन्स बनाउनको लागि के गर्छौं थाहा छ एलसीएम अफ 3 एन्ड 4 डिनोमिनेटरको एलसीएम लिन्छौं 3 र 4 यो दुईटाको एलसीएम लिन्छौं र एलसीएम लिँदा इज 12 3 र 4 को एलसीएम कति हो 12 सो हामीहरुको 2/3 लाई मैले डिनोमिनेटरलाई 12 बनाउनको लागि मैले 3 लाई कतिले मल्टिप्लाई गर्नुपर्छ 4 ले 4 * 4 सो यो हुने भयो मेरो 8/12 र त्यसैगरी 3/4 यहाँ मैले 3 लाई मल्टिप्लाई गर्यो भने डिनोमिनेटरको कुरा आउँछ यहाँ न्युमेरेटरसँग हेर्नु नै हैन सो 3 3 = 9/12 सो हामीहरुको 8/12 9/12 अब यो के भयो त हामीहरुको लाइक फ्र्याक्सन्स भयो अनलाइक फ्र्याक्सन्स थियो 2/3 र 3/4 हामीहरुले त्यसलाई चेन्ज गर्यौं लाइक फ्र्याक्सन्समा सो त्यसैगरी हामीहरुको यहाँ जस्तै कि फ्र्याक्सन्सहरुलाई कम्प्यारिजन गर्नु पर्यो भने कसरी कम्प्यारिजन गर्ने जस्तै कि मान्नुस् अब हैन यसैलाई लिउँ न त एक्जाम्पलको रूपमा 2/3 र 3/4 मा कुन ठुलो हो कुन सानो हो जसरी अब तपाईहरुलाई मैले 3 र 4 मा कुन ठुलो हो कुन सानो हो भने तपाईहरुले के भन्नुहुन्छ 3 ठुलो हो भन्नुहुन्छ भन्नुहुन्न नि अवश्य पनि भन्नुहुन्न तपाईहरुले भन्नुहुन्छ 4 ठुलो हो भनेर झट्ट भनिहाल्नुहुन्छ त्यसैगरी फ्र्याक्सन्सहरु पनि थाहा पाउन सक्नु पर्यो सो हामीहरुलाई फ्र्याक्सन्सहरु यसरी झट्ट थाहा पाउनको लागि चाहिँ फर्स्ट अफ अल द फ्र्याक्सन्सहरु लाइक फ्र्याक्सन्स हुनुपर्छ यदि लाइक फ्र्याक्सन्स छन् भने हामीले इजिली थाहा पाउन सक्छौं सो हामीहरुको काम यदि अनलाइक छन् भने लाइकमा लिने अनि मात्र कम्प्यारिजन गर्ने
सो हामीहरुको अब यसमा हामीहरुको कम्पेयर गर्नको लागि 8/12 र 9/12 यो दुईटा मध्येमा ठुलो कुन हो? यो दुईटामा ठुलो हो हामीहरुको 9/12। यदि 9/12 ठुलो हो भने obviously हामीहरुको 3/4 2/3 र 3/4 मध्येमा मेरो 3/4 चाहिँ ठुलो फ्र्याक्सन हो भनेर हामीहरुले यसरी थाहा पाउन सक्छौं। अनलाइकलाई लाइकमा चेन्ज गर्ने अनि कम्पेयर गर्ने अनि फेरि त्यो अनलाइक मध्येमा कुन ठुलो हो हामीहरुले इजिली थाहा पाउन सक्छौं। सो अब हामी यहाँ जम्प गर्छौं एक्सरसाइजमा, तपाईहरुले एक्सरसाइजमा गर्नुपर्ने कुराहरु। सो तपाईहरुले मैले यहाँ जति कुराहरु पनि सिकाए नि यो सबै कुराहरु चाहिँ एक्सरसाइजमा दिइएका छन्। सो एक्सरसाइजमा चाहिँ हामीहरुको जस्तै कि हामीहरुलाई फ्र्याक्सन्सहरुको इक्विभ्यालेन्ट फ्र्याक्सन्स कुनै फ्र्याक्सन दिएर त्यसको इक्विभ्यालेन्ट फ्र्याक्सन्सहरु निकाल भनेर भनेको हुन सक्छ। र त्यसैगरी हामीहरुको जस्तै कि यहाँ हेरौं है, एउटा क्वेशन नै गरौँ न त। जस्तै कि मसँग छ यहाँ 8/16 छ एउटा फ्र्याक्सन र मलाई भनेको छ फाइन्ड द फर्स्ट 3 फ्र्याक्सन्स मात्र हैन, फ्र्याक्सन्स इक्विभ्यालेन्ट फ्र्याक्सन फर्स्ट 3 इक्विभ्यालेन्ट फ्र्याक्सन्स पत्ता लगाऊ भनेर भनेको छ इक्विभ्यालेन्ट फ्र्याक्सन्स। सो अब म इक्विभ्यालेन्ट फ्र्याक्सन्स निकाल्नको लागि के गर्छु त? इक्विभ्यालेन्ट फ्र्याक्सन्स निकाल्नको लागि म डिनोमिनेटर र न्युमिनेटरमा सेम नम्बरले मल्टिप्लाई गर्दिन्छु। फर्स्ट 3 भनेको छ नि, अब मलाई फर्स्ट 3 भनिसकेको छ भनेपछि मैले 2 3 र 4 को लागि निकाल्नु पर्छ। 2 3 र 4 ले न्युमिनेटर र डिनोमिनेटरमा मल्टिप्लाई गरेर म फ्र्याक्सन्सहरु निकाल्छु। जस्तै कि हुने भयो मेरो 16/32 र त्यसैगरी नेक्स्ट 8 * 3/16 * 3 यो हुने भयो मेरो 8 3 = 24/48 ठीक छ। र त्यसैगरी हामीहरुको अर्को एउटा फ्र्याक्सन चाहियो, एउटा दुईटा र हामीहरुलाई अर्को एउटा पनि निकाल भनेको छ किनकि हामीहरुले निकाल्नु पर्ने छ यहाँ तीनवटा इक्विभ्यालेन्ट फ्र्याक्सन्स। सो 8/16 into 4 into 4 सो यो कति हुने 8 4 = 32 16 4 = 64। सो हामीहरुको 32/64 24/48 र 16/32 भनेको हामीहरुका 8/16 का इक्विभ्यालेन्ट फ्र्याक्सन्सहरु। र त्यसैगरी नेक्स्टमा छ हामीहरुलाई यहाँ सोधेको छ फ्र्याक्सन्सहरु इक्विभ्यालेन्ट फ्र्याक्सन्स हुन् कि हैनन् चेक गर भनेर भनेको छ। इक्विभ्यालेन्ट फ्र्याक्सन्स हुनको लागि के हुनु पर्छ? डिनोमिनेटर हामीहरुको सेम हुनु पर्छ। जस्तै कि हामीहरुको टेस्ट फर इक्विभ्यालेन्ट फ्र्याक्सन्स हुन् कि हैनन् चेक गर भनेर भनेको छ। जस्तै कि अब हामीहरुको यहाँ 2/3 then 6/9 2/3 र 6/9 मा हामीहरुको इक्विभ्यालेन्ट फ्र्याक्सन्स हुँदै होइनन्। तर हामीहरुलाई यिनीहरु इक्विभ्यालेन्ट फ्र्याक्सन्स होइनन् भने यिनीहरु इक्विभ्यालेन्ट फ्र्याक्सन्स हुन् कि होइनन् भनेर चेक गर्नको लागि हामीहरुले के गर्नु पर्यो त? अब हामीहरुले गर्न सक्छौं जस्तै कि इक्विभ्यालेन्ट फ्र्याक्सन्स हुन् कि होइनन् भनेर चेक गर्नको लागि 2/3 and 6/9 है इक्विभ्यालेन्ट फ्र्याक्सन्स हुन् कि होइनन् भनेर चेक गर्नको लागि के हुनु पर्छ त? हामीहरुको लाइक फ्र्याक्सन्सहरुको लागि चाहिँ डिनोमिनेटरको सेम हुनु पर्यो, तर इक्विभ्यालेन्ट फ्र्याक्सन्सको लागि हामीहरुको डिनोमिनेटर सेम हुनु पर्छ पर्दैन। सो लाइक फ्र्याक्सन इक्विभ्यालेन्ट फ्र्याक्सन्सको लागि त हामीहरुको तिनीहरुको रेशियो सेम हुनु पर्यो। जस्तै कि 2/3 छ, अब म यो 2/3 लाई 6/9 बनाउन सक्छु होला त। जस्तै कि डिनोमिनेटरलाई मैले जस्तै कि 2/3 लाई मैले यदि 3 ले मल्टिप्लाई गरे भने यो हुने भयो मेरो 6/9। सो यदि यो 6/9 या यो 6/9 लाई हामीहरुको 2/3 मा हामी झार्न सक्छौं भने हामीहरुले भन्छौं यो इक्विभ्यालेन्ट फ्र्याक्सन छ। इक्विभ्यालेन्ट फ्र्याक्सन्समा के हुन्छ? न्युमिनेटर र डिनोमिनेटर दुईटै सेम हुनु पर्छ। कतिखेर? अब तिनीहरुको सेम नम्बर हुनु परेन तर रेशियो चाहिँ सेम हुनु पर्यो है। सो जस्तै कि यहाँ भयो हामीहरुको या मैले के गर्न सक्छु त 6/9 छ, 6/9 मा मैले दुवैतिर 3 ले डिवाइड गरिदियो भने के हुन्छ? 3 ले डिवाइड गरिदिए भने यो हुने भयो मेरो 2/3 हो कि हैन? सो यसरी हामीहरुले इक्विभ्यालेन्ट फ्र्याक्सन हुन् कि होइनन् चेक गर्न सक्छौं। र त्यसैगरी जस्तै कि 5/7 and
2/7 के हुन् इक्विभ्यालेन्ट फ्र्याक्सन हुन् कि होइनन् त सो अभियसली हामीहरुको 5/7 र एन्ड 2/7 आर नट इक्विभ्यालेन्ट फ्र्याक्सन्स यिनीहरु इक्विभ्यालेन्ट फ्र्याक्सन्स होइनन् किनकि न त म 5/7 लाई 2/7 बनाउन सक्छु न 2/7 लाई म 5/7 बनाउन सक्छु हो कि हैन सो त्यसैगरी हामीहरुको यहाँ छ यसरी हामीहरुले इक्विभ्यालेन्ट फ्र्याक्सन्स चेक गर्न सक्छौं र लाइक फ्र्याक्सन्स र अनलाइक फ्र्याक्सन्स को लागि त एकदमै इजी छ जस्तै कि लाइक एन्ड अनलाइक लाइक र अनलाइक चेक गर्नु पर्यो भने जस्तै कि हामीहरुलाई दिएको छ यहाँ 1/2 एन्ड 2/3 सो यो अनलाइक फ्र्याक्सन हो इजी छ हामीहरुको डिनोमिनेटर एकदमै फरक छ हो कि हैन त सो हामीहरुको अब यहाँ मैले यो अनलाइक फ्र्याक्सन हो भने मैले यसलाई लाइक फ्र्याक्सन चेन्ज गर्नु लाइक फ्र्याक्सनमा चेन्ज गर्नु पर्यो भने चाहिँ म के गर्छु सो म यहाँ लिन्छु एलसीएम अफ 2 एन्ड 3 2 र 3 को डिनोमिनेटरको म एलसीएम लिन्छु र यसपछि के गर्छु डिनोमिनेटरको एलसीएम लगेर एलसीएम अफ 2 एन्ड 3 इज 6 र 1/2 into 3 into 3 is equals to 3/6 र 2/3 into 2 into 2 is equals to 4/6 so अब हामीहरुको 3/6 and 4/6 are like fractions so हामीले यसरी इजिली क्याल्कुलेट गर्न सक्छौं र यदि तपाईहरुलाई केही पनि कहीं पनि कतै पनि प्रब्लम छ भने तपाईहरुले नेपाल अनलाइन स्कुलमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र कोही केही क्वेशन्सहरु तपाईहरुले आएन क्वेशन्सहरुमा तपाईहरु कन्फ्युज हुनुभयो भने पनि तपाईहरुले नेपाल अनलाइन स्कुलमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ सो थ्यांक यू फर वाचिङ